कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 10 गते बिहिबार जेठ शुक्ल पक्षको पूर्णिमा तिथि सन् 2021 जुन 24 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन र सरकार गठनमा राष्ट्रपतिको भूमिकामाथि प्रश्नै प्रश्न। प्रधानमन्त्री ओलीलाई अनुकूल हुने गरी काम कारबाही गरेको कानून व्यवसायीको जिकिर। 4 जना मन्त्रीले मात्रै सरकार चलाउन गाह्रो हुने भन्दै अदालतको आदेशप्रति प्रधानमन्त्री ओली असन्तुष्ट। चौतर्फी आलोचनापछि पदमुक्त मन्त्रीले सरकारी निवास छाड्दै। रोकिएका परीक्षा तत्काल सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। सेमेस्टरको सकेसम्म अनलाइन तथा वार्षिक पद्धतिको भौतिक उपस्थितिमै हुने। भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारीमा बसेका छौँ र गर्दैछौँ। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नाग्यो। संक्रमित मध्ये झण्डै 92% निको। र युरोकप फुटबलको अन्तिम 16मा पुग्ने सबै टोलीको टुङ्गो। पोर्चुगलका रोनाल्डोद्वारा कीर्तिमान भारतलाई हराउँदै विश्व टेस्ट च्याम्पियनसिपको उपाधि न्युजिल्यान्डले जित्यो। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानुनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानुन विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो। यो बाहेक कोनै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल IME ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरसिपको व्यवस्था भएको भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 98511 06298। काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतमा बहसका क्रममा वैकल्पिक सरकार गठन प्रक्रियादेखि प्रतिनिधि सभा विघटनको निर्णयसम्ममा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान सम्मत भूमिका निर्वाह गर्न नसकेको भनेर चर्को आलोचना भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा हिजो सुरु भएको सुनवाईका निवेदकका कानून व्यवसायीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको
राष्ट्रपति विद्यादेवी भण्डारी संविधानको संरक्षक बन्न नसकेको तर्क गरे। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुकूल हुने गरी कदम चालेको र वैकल्पिक सरकार गठनको सम्भावना रहँदा रहँदै त्यसलाई लत्याएको उनीहरूको भनाइ थियो। राजतन्त्रकालमा तत्कालीन राजाको काम कारबाहीमाथि समेत प्रश्न उठेको उल्लेख गर्दै उनीहरूले आफ्नो काम कारबाहीबारे अदालतमा प्रश्न उठ्न नपाउने भनेर राष्ट्रपति कार्यालयले लिखित जवाफ पठाएकोमा पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओली र तत्कालीन काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा दावी गरिरहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको प्रस्ताव अस्वीकार गर्नुभएको थियो, जसमा राजनीतिक दल सम्बन्धी ऐन अनुसार हुने कारबाहीलाई आधार बनाइएको थियो। सर्वोच्चमा बहस गर्दै हिजो वरिष्ठ अधिवक्ता शम्भु थापाले दलभित्रको विषयमा राष्ट्रपतिले अनावश्यक हस्तक्षेप गरेको आरोप लगाउनुभयो। फलानु दल यस्तो, ढिस्कानु दल यस्तो भन्ने तपाईँ को? उहाँले बहसका क्रममा भन्नुभयो, तपाईँ संसदीय दलभित्र कुन बाटोबाट पस्न मिल्छ? तपाईँले दलभित्रको अवस्था चिरफार गर्ने कि प्रधानमन्त्री नियुक्त गर्ने? वरिष्ठ अधिवक्ता थापाले संविधानको धारा 59 उल्लेखित व्यवस्था राष्ट्रपतिको निर्णयबाट हनन भएको तर्क गर्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्रीले राजीनामा दिए सरह भयो भन्ने अनुमान गर्दै अघि बढेको प्रक्रिया असंवैधानिक भएको भन्दै उहाँले हाई जम्प गरेर धारा 76 को उपधारा 3बाट 7 मा पुग्न नमिल्ने तर्क गर्नुभयो। यस्तै जो कोही सांसदले बहुमत सांसदको समर्थन लिएर प्रधानमन्त्रीमा दावी गरेपछि प्रतिनिधि सभामा त्यसको परीक्षण हुने ठानेर प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा प्रतिनिधि सभा विघटनको लागि अनुकूल हुने निर्णय गरेको भन्दै अधिवक्ता गोविन्द बन्दीले प्रश्न उठाउनुभयो। 136 जना सांसद भए पुग्ने अवस्थामा 149 जनाको हस्ताक्षर भएकोले राष्ट्रपतिले त्यसलाई अस्वीकृत गर्न नमिल्ने उहाँको तर्क थियो। उहाँले भन्नुभयो, यस्तो अवस्थामा पनि प्रधानमन्त्री नियुक्त नगर्नु कसरी संवैधानिक हुन्छ? राष्ट्रपतिको भूमिकामा प्रश्नै प्रश्न, कान्तिपुर दैनिकमा खबर छ। यसैबीच सर्वोच्च अदालतले जेठ 21 र 27 गतेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी यात्रामा अंकुश मात्र लागेको छैन, उहाँका लागि दैनिक प्रशासनिक कार्य सञ्चालनमा समेत अप्ठ्यारो स्थिति आइपरेको छ। बालुवाटारमा मंगलबार निवर्तमान मन्त्रीहरूको बैठक राखेर अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै ओलीले भन्नुभएको छ कि 4 जना मन्त्री लिएर सरकार सञ्चालन गर्न सकिन्छ? प्रधानमन्त्री आफैले गर्नुभएको यो प्रश्नले उहाँलाई अब परेको अप्ठ्यारो कति छ भन्ने प्रश्न हुन्छ। प्रधानमन्त्री कार्यालय सहित 22 वटा मन्त्रालय छन्, तीमध्ये 4 वटामा मात्र मन्त्री छन्। राजनीतिक नेतृत्व विहीन भएका 18 मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री ओलीको काँधमा आइपरेको छ। अहिले बाढी पहिरोको विपदका बेला धेरै समन्वय गर्ने मन्त्रालय गृह हो, कोरोना महामारी सम्बन्धी काम गर्ने मुख्य मन्त्रालय स्वास्थ्य हो। यी मन्त्रालय मन्त्री विहीन भन्दा तत्कालै समस्या देखिन सक्छ। ओलीले मंगलबार र हिजो आफू निकट नेताहरूलाई विपद र कोरोना महामारी नियन्त्रणका काममा अप्ठ्यारो पर्न सक्ने किटान्ने गरेर अदालतप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अदालतले नै सबै नागरिकले खोप लगाऊ भन्छ अनि त्यही काम गर्ने निकायमा चाहिँ मन्त्री राख्न पाइँदैन भन्छ। यस्तो अवस्थामा कसरी काम गर्न सकिन्छ? प्रधानमन्त्री ओलीले नेताहरूसँगको ब्रिफिङमा भन्नुभएको छ। यसैबीच चौतर्फी आलोचना र विवादपछि सर्वोच्च अदालतको अन्तरिम आदेशले पदमुक्त भएका धेरैजसो मन्त्रीहरूले सरकारी निवास छाड्ने तर्खर सुरु गरेका छन्। हिजो अस्ति अदालतको आदेशपछि पदमुक्त 20 मन्त्रीलाई बालुवाटारमै बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री निवास छाड्न नपर्ने आश्वासन दिनुभएको थियो। तर हिजो बिहानैदेखि यो विषयलाई नैतिकताको प्रश्न बनाएर सामाजिक सञ्जालमा आलोचना भएपछि मन्त्रीहरूले निवास छाड्ने तयारी थालेका हुन्। केही मन्त्रीले भने सरकारी निवास छाडिसकेका छन्। 21 र 27 जेठमा नियुक्त मन्त्रीमध्ये 15 मन्त्री सरकारी निवासमा बस्दै आएका थिए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मणलाल कर्णले चाँडै नै मन्त्री निवास छाड्ने बताउनु भयो। त्यस्तै गरी संघीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अगरियाले पनि शुक्रबारसम्ममा मन्त्री निवास छाड्ने बताउनु भएको छ। काठमाडौँमा डेरामा बस्दै आएका मन्त्रीहरूले तत्काल डेराको व्यवस्था गरेर मात्र मन्त्री क्वार्टर छाड्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयको नेतृत्व लिने मन्त्रीहरू छोटो छोटो समयमा फेरिँदा नेपालले अपेक्षाकृत रूपमा खोप भित्र्याउन सकेको छैन। सुरुमा अनुदानका खोपको भर परेर बसेको सरकारले अहिले खोप खरिद गर्न खोज्दा समेत खोप उत्पादक कम्पनी र दाताले पत्याएका छैनन्। पछिल्लो समय उनीहरूले सरकारी निकायले लेखेका पत्रको जवाफ समेत दिन छाडेका छन्। कोरोना महामारी सुरु भए यता 3 जना स्वास्थ्य मन्त्री फेरिसकेका छन्। बारम्बार मन्त्री परिवर्तन हुँदा दाता र खोप उत्पादन गर्ने कम्पनीले पत्याउन छाडेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यसैबीच नेपालले अबको 2 हप्ताभित्र कोभिसिल्ड खोप उपलब्ध गराइदिन भारत सरकार मार्फत तथा प्रत्यक्ष रूपमा पनि खोप उत्पादक सेरम इन्स्टिच्युटसँग आग्रह गरेको छ। झण्डै 12 हप्ता अघि पहिलो डोज लगाएका 13 लाख नेपाली नागरिकको अवस्थालाई मानवीय रूपमा ध्यान दिन भन्दै नेपालले भारतसँग निरन्तर लबिङ गरिरहेको छ। पछिल्लो पटक भारतीय उद्योग वाणिज्य मन्त्री पीयूष गोयल मार्फत नेपालले भारत सरकारसँग खोपबारे छलफल गरेको हो।
मनाङको चामेमा थुनिएको मर्स्याङ्दी नदी अझै खुलेको छैन। पुलमा रुख तथा ढुङ्गा अड्किँदा हिजो दिउँसोदेखि थुनिएको नदी अझै खुलाउन नसकेको जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब उपरीक्षक सुभाष खड्काले जानकारी दिनुभयो। अहिले पुल माथिबाट नदी बगिरहेको छ भने आसपासका झण्डै 10 मिटर सडक कटान भइसकेको छ। पुलमा नदी थुनिँदा पुलसहित लोकप्रिय मावि वडा नम्बर 5 को भक्तपुर गाउँ र वडा नम्बर 4 को चामे बजार जोखिममा परेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। डोजर लगाएर नदीको अवरोध हटाउने प्रयास भए पनि पानीको बहाव बढी भएकोले सम्भव नभएको डिएसपी खड्काले बताउनुभयो। लेकाली क्षेत्रमा पानी परेकाले मर्स्याङ्दी नदी तथा चामे बजारमा रहेको ठाडो खोलामा पनि पानीको बहाव बढिरहेको र यसले चामे बजार सहित तल्लो क्षेत्रमा जोखिम बढेको उहाँले बताउनुभयो। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। नमस्कार मेयर साहब। नमस्कार म्याडम, नमस्कार। मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो। हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा यही असार 10 गते 624औं कबीर साहेब प्रकट दिवसको उपलक्ष्यमा आयोजना हुने विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण सगरमाथा टेलिभिजनमा बिहान 9 बजेदेखि 12 बजेसम्म अवश्य हेर्नुहोला। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण सतलोक आश्रम नेपालको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपालभरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो ब्याङ्क खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन र सरकार गठनमा राष्ट्रपतिको भूमिकामाथि प्रश्नै प्रश्न, प्रधानमन्त्री ओलीलाई मात्रै अनुकूल हुने गरी काम कारबाही गरेको कानुन व्यवसायको जिकिर, 4 जना मन्त्रीले मात्रै सरकार चलाउन गाह्रो हुने भन्दै अदालतको आदेशप्रति प्रधानमन्त्री ओली असन्तुष्ट लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयको स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन हुन
सकेको छैन। कोरोनाका कारण परीक्षा स्थगित भएपछि अहिले स्नातक तहको पहिलो वर्षमा 2 ब्याचका विद्यार्थीहरू सँगै पढिरहेका छन्। 12 कक्षा पास भएर गएकाहरू पनि स्नातक तहको पहिलो वर्षमा नै अध्ययनरत छन्। यस्तै स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षाका लागि फारम भर्न समय तोकिए पनि कोरोनाका कारण धेरै विद्यार्थीले फारम नै भर्न पाएका छैनन्। यसरी अलपत्र परेको स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालनका लागि तयारी के छ भनेर साथी जानुका दुवाडीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई सोध्नु भएको छ। वैशाख 16 गते लकडाउन भयो, त्यही भएर वैशाख 16 पछि हामीले स्थगित गरेर अब हामी के गर्छौँ भने पर्सिबाट यसलाई चाहिँ छुटेकाहरूले चाहिँ अनलाइनबाट भर्न पाउने बनाउँदैछौँ। परीक्षा चाहिँ कहिलेतिर हुने गरी तालिका सार्वजनिक गर्न लाग्यो? स्नातक तह दोस्रो वर्षका 4 पेपर छुटेका छन्, त्यो साउन 5 गतेबाट बनाउँदैछौँ। प्रथम वर्षको चाहिँ 10 गतेबाट सुरु गर्दैछौँ, हामी बनाउँदैछौँ र अब कहिले सकिन्छ साउनभरिमा सक्ने गरी 10 हुन्छ कि 11 हुन्छ त्यो तालिका बनाएर अब भोलि बोर्डबाट पास गराएर प्रकाशित गरिदिन्छौँ। अहिले पनि अब यो कोरोनाको जोखिम त कायम नै छ, यो परीक्षा सञ्चालन चाहिँ कसरी हुन्छ? सेमेस्टरमा थोरै विद्यार्थी हुने ठाउँमा अरू विकल्प पनि हुन सक्लान् उहाँहरूको चाहिँ, किनभने इन्टरनल इक्जाम पनि लिया छ, अरू इभ्यालुएसनको क्राइटेरिया होला। तर हाम्रो चाहिँ के छ भने वार्षिक परीक्षा भए 2.5 लाख परीक्षार्थी छन् हाम्रो फर्स्ट इयरमा। 2.5 लाखलाई चाहिँ अब हामीले अनलाइनबाट सम्भव भयो, किनभने फर्म खोल्नलाई हामीले जेठ 9 गतेदेखि कन्टिन्यू अनलाइनबाट गरेको। अझै पनि 15,000 परीक्षार्थीको फर्म चाहिँ भर्न सक्ने अवस्था भएको छैन। उनीहरूले क्याम्पसमा आएर बुझाइरहेछन् अनलाइन नभएर नसकेर। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने विद्यार्थीलाई पाइक पर्ने केन्द्रबाट परीक्षा दिन पाउने एक शिफ्टमा चाहिँ थोरै विद्यार्थी राखेर, पहिला चाहिँ जस्तो 500 थियो भने अहिले 250 मात्रै राखेर नेपाल सरकारले तोकेको जुन स्वास्थ्य प्रोटोकल छ त्यो अनुसार चाहिँ हामी भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारीमा बसेका छौँ र गर्दैछौँ। भनेको काठमाडौँको कुनै एउटा कलेजमा अध्ययनरत विद्यार्थी अब यो कोरोनाको कारणले गर्दा आफ्नै गाउँठाउँमा गएको छ भने उसले त्यही गाउँठाउँमै रहेको नजिकको केन्द्रबाट पनि दिन पाइन्छ। क्याम्पस हामी पहिले लिस्ट बनाइदिन्छौँ, जिल्लामा एउटा केन्द्र बनाउँछौँ हामी, त्यो मध्ये उसले छान्छ र त्यही अनुसार चाहिँ हामी उसको चाहिँ प्रश्नपत्र पुर्याउनेदेखि लिएर परीक्षा लिने व्यवस्थापन गर्छौँ। यसरी गर्दाखेरि अलिकति झन्झटिलो हुँदैन, अलिकति अप्ठ्यारो हुँदैन? अप्ठ्यारो त हुन्छ। यो चौथो वर्षमा गरेका थियौँ, त्यहाँ चाहिँ रिजल्ट गर्दाखेरि अलिक गाह्रो भयो, किन पहिला विद्यार्थीले एउटा छान्यो, भोलि पछि चाहिँ लकडाउन अलिक खुकुलो भयो, फेरि आफ्नै क्याम्पसमा आयो, दुईतिर चाहिँ अनुपस्थित देखिएका यस्ता समस्या त आए। तैपनि हामीले क्वेसन चाहिँ भनौँ एक्स्ट्रा पठाउनु पर्ने ती त समस्या छन्। तर अहिलेको अवस्थामा यो बाहेक अरू विकल्प छैन हामीसँग गर्ने। के विद्यार्थी अब गाउँमा बसिरहेको छ भने काठमाडौँ आइजा भन्नु पनि सम्भव भएन। हप्ता 10 दिन उसले चाहिँ अब कोठा भाडामा कोठामै बस्न नपाउने अवस्था होला। त्यही भएर जहाँ बसिया छ त्यो नजिकबाट परीक्षा दिन्छ। विश्वविद्यालयका अरू परीक्षाको हकमा चाहिँ के हुन्छ? अरू परीक्षा सम्बन्धित दिन कार्यालयहरूलाई सेमेस्टरका परीक्षाहरू थोरै विद्यार्थी छन् भने अनलाइनबाट परीक्षणको रूपमा भए पनि अनलाइनबाट परीक्षा सञ्चालन गरौँ। त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ हामीले सबै क्षेत्रमा लानुपर्छ भन्ने उहाँहरूलाई स्वीकृति दिइसकेका छ। सायद आउँदो हप्ता सबैले चाहिँ आफ्ना परीक्षाका मोडेल र अनि रुटिनहरू प्रकाशित गर्नुहुन्छ उहाँहरूले पनि। भोलि पर्सि चाहिँ भोलि हाम्रो निस्किन्छ, त्यसपछि क्रमशः दिन कार्यालयका आउँछन्। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी। कायाकैरनमा फेरि पनि खबरकै सिलसिला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्यौट आयोगमा रहँदा अनियमितता गरेको आरोपमा 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ बिगो र त्यसको दोब्बर बराबर जरिवानाको माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल विरुद्ध मुद्दा दायर गरेको हो। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक शर्मा आयोगमा सदस्य सचिवको हैसियतमा कार्यरत थिए। 2071 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले गठन गरेको कर फर्स्यौट आयोगले बक्यौता नउठेको करका रूपमा रहेको 30 अर्ब 52 करोड रुपियाँ फर्स्यौट गरी 9 अर्ब 54 करोड रुपियाँ मात्रै असुल गर्ने निर्णय भएको थियो। यो कर फर्स्यौट आयोगका पदाधिकारी विरुद्धको दोस्रो मुद्दा हो। सत्ता र मुद्दा दुवै गुमाएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई मधेसमा आफ्नो राजनीतिक साख जोगाउन सकस परेको छ। नागरिकता सम्बन्धी अध्यादेश र आफ्ना नेता कार्यकर्ताहरूको मुद्दा फिर्तालाई देखाएर ठाकुर पक्ष प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको थियो। प्रतिनिधि सभा विघटनपछि काम चलाउ हैसियतमा पुगेका प्रधानमन्त्री ओलीले जेठ 21 र 27 गते ठाकुर पक्षबाट उपप्रधानमन्त्री सहित 11 जनालाई मन्त्री बनाउनु भएको थियो। सर्वोच्च अदालतको मंगलबारको अन्तरिम आदेशबाट सबै मन्त्री बाहिरिएपछि पार्टी र मधेस राजनीतिमा ठाकुर पक्ष रक्षात्मक भएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पीपीआर रोगबारे सूचना। पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्: ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, आँखामा चिप्रा टाँसिने, पखाला लाग्ने। पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ। आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं। भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ। भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल ओइल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर $20 बढाएको हो। मूल्य बढेपछि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 127 रुपियाँ, डिजेल तथा मट्टीतेल 110 रुपियाँ र आन्तरिक हवाई इन्धन 82 रुपियाँ प्रति लिटर पुगेको छ। यसैबीच चालु आर्थिक वर्षको 11 महिनामा शेयर बजारका लगानीकर्ताले झण्डै 2.5 खर्ब रुपियाँ शुद्ध नाफा आर्जन गरेका छन्। यो गएको साउनदेखि जेठ महिनासम्म लगानीकर्ताले शेयर बिक्री मार्फत हात पारेको शुद्ध नाफा 2 खर्ब 42 अर्ब 50 करोड रुपियाँ हो। यो नाफाबाट लगानीकर्ताले औसत 5% रकम पुँजीगत लाभ करका रूपमा सरकारलाई तिरेका छन्, जस अन्तर्गत गएको जेठसम्म झण्डै 12 अर्ब 12 करोड रुपियाँ पुँजीगत लाभ कर तिरिएको देखिन्छ। झण्डै 3 दशकको पुँजी बजारको यात्रामा यसअघि 11 महिनामै पुँजीगत लाभ कर मार्फत यति धेरै रकम सरकारलाई प्राप्त भएको थिएन। मेरो पनि भन्नु छ। पछिल्लो समसामयिक राजनीतिक विषयमा विनोद नेउपाने ट्विटरमा लेख्नुहुन्छ: नेपालमा सबै समस्याको जड नै राजनीतिक पार्टीहरू हुन्। सबै दलमा गुट, उपगुट र महागुट छन्। अब समस्याको समाधान खोजौं। सबै राजनीतिक खिचातानी, अहमता र लुछाचुडीको समाधान न्यायालयले गर्दैन। सबै विषयलाई अदालतमा लगेर शासकीय व्यवस्थालाई काम नलाग्ने बनाउने काम पार्टीहरूले नै गरिरहेका छन्। अघिल्लो वर्षकै निर्देशिका अनुसार नै पठन पाठन गराउन शिक्षा मन्त्रालयले विद्यालयहरूलाई आग्रह गरेको खबरमा सुशीला सिलवालले लेख्नु भएको छ। सरकारको यो निर्देशिका त ठिकै होला, तर बालबालिका अनलाइन कक्षा पढ्न बसेदेखि 8-9 पटकसम्म बिजुली जाने र आउने गर्छ। अनि कसरी प्रभावकारी पढाइ हुन्छ? प्रभावकारी वैकल्पिक सिकाइको व्यवस्था गरियोस्। मेलम्ची खानेपानी आयोजनामा 1 अर्ब रुपियाँको क्षति भएको खबरमा माधव नाम गरेका साथीले लेख्नु भएको छ। वर्षौंको संघर्ष र अनेकौं चलखेललाई छिचोल्दै बल्ल बल्ल सम्पन्न भएको थियो योजना, फेरि उस्तै भयो। अब फेरि उही चलखेल र ढिलासुस्ती त हुने होला नि। अनि आचार्य सजल नाम भएका साथीले लेख्नु भएको छ। विकासको नाममा वर्षैभरि मापदण्ड विपरीत डोजर चलाउने, वातावरणीय पक्षको पुरै नजर अन्दाज गर्ने, दिगो विकासको अवधारणालाई महत्वहीन ठाने प्रवृत्तिका कारण प्राकृतिक विपदका घटना बढ्दै गएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। काया कैरनमा अब विदेशको खबर। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नआएको छ। पछिल्लो 24 घण्टामा 4,13,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमण पुष्टि हुनेको संख्या 18 करोड 3 लाख भन्दा धेरै भएको हो। विश्वका धेरैजसो ठाउँमा फैलिएको कोरोना भाइरसबाट सबैभन्दा धेरै अमेरिकामा 3 करोड 44 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने दोस्रोमा रहेको भारतमा 3 करोड 82,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वमा संक्रमण पुष्टि भएका मध्ये 16 करोड 50 लाख 60,000 भन्दा धेरै निको भएका छन्। यो कुल संक्रमणको झण्डै 92% हो। संक्रमण पुष्टि भएका मध्ये 39 लाख 6,000 भन्दा धेरैको ज्यान गएको छ। अब खेल खबर। युरोकप फुटबलमा अन्तिम 16 अर्थात् नकआउट चरणमा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। गैरातीसम्म चरणका सबै खेल सकिएसँगै अन्तिम 16 को टुङ्गो लागेको हो। निकै रोमाञ्चक मानिएको समूह एफबाट फ्रान्स, जर्मनी र पोर्चुगल नकआउट चरणमा पुगेका छन्। गैराती पोर्चुगल र फ्रान्सले 2-2 गोलको बराबरी खेलेपछि फ्रान्स 5 अङ्कका साथ समूह विजेता बन्दै अघिल्लो चरणमा पुग्यो। अर्को यस्तै खेलमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत 2 गोल गरे भने फ्रान्सका करिम बेन्जिमाले पनि 2 गोल नै गरे। यस्तै हंगेरीसँग बराबरी खेलेको जर्मनी पनि 4 अङ्कसहित नकआउट चरणमा पुग्दा 4 अङ्क रहेको पोर्चुगल उत्कृष्ट 3 भित्र पर्दै अन्तिम 16 मा पुगेको हो। यस्तै गैराती नै भएको खेलमा स्पेनले स्लोभाकियालाई 5 गोलले हराएर नकआउट चरणमा पुग्यो। 2 गोल आत्मघाती उपहार पाएको स्पेनको लागि एमरिक लापोर्ट, पाब्लो सराबिया र फेरान टोरेसले 1-1 गोल गरे। यस्तै पोल्यान्डलाई हराएको स्विडेन समूह विजेता बनेको छ। अन्तिम 16 मा अब वेल्स र डेनमार्क, इटली र अस्ट्रिया, नेदरल्यान्ड्स र चेक रिपब्लिक, बेल्जियम र पोर्चुगल, स्पेन र क्रोएसिया, फ्रान्स र स्विट्जरल्यान्ड, इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेनले खेल्नेछन्। अन्तिम 16 का खेल जुन 26 तारिक अर्थात् आउँदो शनिबारदेखि सुरु हुनेछन्। यसैबीच पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने इरानका खेलाडी अली दाइसँगको कीर्तिमानी बराबर गरेका छन्। हिजो फ्रान्ससँगको खेलमा 2 गोल गरेका रोनाल्डोले इरानका अली दाइसँगै 109 गोलको अन्तर्राष्ट्रिय रेकर्ड बराबरी गरेका हुन्। रोनाल्डो र दाइले मात्र अन्तर्राष्ट्रिय फुटबलमा 90 भन्दा धेरै गोल गरेका छन्। अरू कुनै पनि खेलाडीले 90 भन्दा धेरै गोल गर्न सकेका छैनन्। रोनाल्डोले यस अघि नै युरोकपमा सर्वाधिक गोलको रेकर्ड बनाइसकेका छन्। रोनाल्डोले विश्वकप र युरोकपमा संयुक्त रूपमा सर्वाधिक गोल गर्ने जर्मनीका मिरोस्लाभ क्लोजको कीर्तिमानी समेत तोडेका छन्। रोनाल्डोले दुवै प्रतियोगितामा 21 गोल गरेका छन्। यसैबीच कोपा अमेरिका फुटबलमा इक्वेडर र पेरुले 2-2 गोलको बराबरी खेलेका छन्। आज बिहान भएको खेलमा दुवै टोलीले बराबरी खेलेका हुन्। 4 अङ्क भएको पेरु तेस्रो र 2 अङ्क रहेको इक्वेडर चौथो स्थानमा छन्। अहिले शीर्ष स्थानको ब्राजिल र दोस्रो स्थानको कोलम्बिया खेलिरहेका छन्। खेलको पहिलो हाफको अन्तिम समय चल्दै गर्दा कोलम्बियाले 1 गोल गरेको छ। उसका लागि लुइस डायसले खेलको 10औं मिनेटमा गोल गरेका हुन्। र पहिलो विश्व टेस्ट च्याम्पियनसिप क्रिकेटको उपाधि न्युजिल्यान्डले जितेको छ। भारतलाई 8 विकेटले हराउँदै न्युजिल्यान्ड पहिलो संस्करणको च्याम्पियनसिपको उपाधि जित्न सफल भयो। इङ्ल्यान्डको साउथह्याम्पटनमा भारतले दिएको 139 रनको लक्ष्य न्युजिल्यान्डले 2 विकेट गुमाएर भेटायो। पटक पटक पानी परेपछि हिजो रिजर्भ डेको रूपमा 6औं दिनको खेल भएको थियो। विश्वविजेता न्युजिल्यान्डले 16 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 18 करोड रुपियाँ बराबरको पुरस्कार पाएको छ। काया कैरनमा अब पालो उखानको। मनको लड्डुले पेट भर्दैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन र सरकार गठनमा राष्ट्रपतिको भूमिकामाथि प्रश्नै प्रश्न। प्रधानमन्त्री ओलीलाई अनुकूल हुने गरी काम कारबाही गरेको कानुन व्यवसायीको जिकिर। 4 जना मन्त्रीले मात्रै काम गर्न गाह्रो हुने भन्दै अदालतको आदेशप्रति प्रधानमन्त्री ओली असन्तुष्ट। चौतर्फी आलोचनापछि पदमुक्त मन्त्रीले सरकारी निवास छाड्दै। रोकिएका परीक्षा तत्काल सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। सेमेस्टरको सकेसम्म अनलाइन तथा वार्षिक पद्धतिको भौतिक उपस्थितिमै हुने। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नाग्यो। मध्ये झण्डै 92% निको। र युरोकप फुटबलको अन्तिम 16 मा पुग्ने सबै टोलीको टुङ्गो। पोर्चुगलका रोनाल्डोद्वारा कीर्तिमान नै कीर्तिमान भारतलाई हराउँदै विश्व टेस्ट च्याम्पियनसिपको उपाधि न्युजिल्यान्डले जित्यो। अब कार्टुन नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। संविधान अनुसार नभएको भन्दै सर्वोच्च अदालतले 20 जना मन्त्री र राज्य मन्त्रीको नियुक्ति बजार गरिदिएको छ। तर प्रधानमन्त्री ओलीले पद गुमाइसकेका मन्त्रीलाई पनि सरकारी क्वार्टर छाड्नु पर्दैन अनि सरकारले दिएका गाडीमा पनि झण्डा छोपेर हुइकिए हुन्छ भन्नुभएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गर्ने एमालेकै नेताहरूले प्रधानमन्त्रीको भनाइमा असन्तुष्टि जनाएका छन्। यहाँ एकजना एमालेका नेताले प्रधानमन्त्री
ओली जस्ता देखिने व्यक्तिलाई सोध्दैछन्, झण्डा छोपेर गाडी कुदाउनु र अनुहार छोपेर नाङ्गै हिँड्नुमा के फरक छ बा? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको सङ्क्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार। नमस्ते नेपाल, मैं सलमान खान। देखी मेरी फिल्म राधे पूरे परिवार के साथ और डिजिटल प्लेटफॉर्म पे भी 13 मई से। आउँदै हुनुहुन्छ तपाईको फेभरेट भाइ राधे तपाईको घरमा। हेर्नुहोस् आफ्नो पुरै परिवारसँग सलमान खानको ब्लकबस्टर मुभी राधे यही 13 मई देखि नेट टिभी को सेटअप बक्स तथा नेट टिभी एपमा। छिटो भनेकै वर्ल्ड लिंक। युके एड र बीएसओ नेपालको सहकार्यमा ब्रिटिश काउन्सिलले तयार पारेको रेडियो कार्यक्रम बालिका शिक्षाका लागि अंग्रेजी भाषा र सूचना प्रविधि। समुदायमा बालिका शिक्षा र यसमा देखा परेका अवरोध